नमस्कार, मार्च 14 को वर्लदैनिक विश्व समाचारमा यहाँहरूलाई स्वागत छ। म दीक्षा संग्रौला, प्रस्तुत छन् आजका विश्व खबरहरू। पाकिस्तानका प्रधानमन्त्री इमरान खानले मार्च 9 भारतीय पक्षबाट क्षेप्यास्त्र प्रहार भएको विषयलाई लिएर चेतावनी दिएका छन्। मार्च 9 भारतीय सेनाले अनआर्म्ड मिसाइल गल्तीले प्रहार गरेपछि खानले उक्त चेतावनी दिएका हुन्। करिब 261 किलोमिटर दूरीमा उक्त मिसाइल पाकिस्तानको मिया चान्नु क्षेत्रमा खसेको थियो। यसमा कुनै हतियार नभएकाले कुनै क्षति भने नभएको बताइएको छ। आइतबार हाफिजाबादमा भएको एक भेलामा इमरानले भारतले हाम्रो देशमा मिसाइल प्रहार गरेको थियो, हामीले जवाफ पनि दिन सक्थ्यौँ, तर हामीले धैर्य र संयम भएर काम गर्यौँ, हामी मुठभेड चाहँदैनौँ, हामी आफ्नो देशलाई अझ बलियो बनाउन चाहन्छौँ भन्दै आफ्नो धारणा राखेको पाकिस्तानी सञ्चार माध्यमहरूले जानकारी दिएका छन्। युक्रेनको राजधानी किबमा अवस्थित एक आवासीय भवनमा भएको हवाई आक्रमणमा परि कम्तीमा पनि 2 जनाको मृत्यु भएको छ। यस आक्रमणमा परि अन्य 12 जना घाइते भएको देशको आपतकालीन सेवाले सोमबार जनाएको छ। स्थानीय समयअनुसार सोमबार बिहान 8:30 2 जनाको शव नौतले अपार्टमेन्टको भवनमा फेला परेको हो। अन्य 3 जनालाई अस्पतालमा भर्ना गरिएको छ भने 9 जनाको घटनास्थलमा उपचार गरिएको आपतकालीन सेवाले जनाएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले सोमबार पूर्व अमेरिकी राष्ट्रपति बराक ओबामाको स्वास्थ्य लाभको कामना गरेका छन्। पूर्व राष्ट्रपति ओबामा आइतबार कोभिड-19 संक्रमित भएका थिए। उनको घाँटीमा सामान्य संक्रमण देखिए पनि अन्य स्वास्थ्य अवस्था भने सामान्य रहेको छ। प्रधानमन्त्री मोदीले ट्विटर मार्फत ओबामाको शीघ्र स्वास्थ्य लाभको निम्ति शुभकामना व्यक्त गरेका छन्। पूर्व राष्ट्रपति ओबामाले आइतबार गरिएको स्वास्थ्य परीक्षणमा आफू कोभिड संक्रमित देखिएको तर आफ्नी पत्नी मिसेल ओबामा भने संक्रमित नदेखिएको ट्विटर मार्फत सार्वजनिक गरेका छन्। चीनको भित्री मंगोलिया क्षेत्रको एक रासायनिक कारखानामा आग लागि हुँदा 7 जनाको मृत्यु भएको छ। बाओटो सहरको होनलोन जिल्लामा रहेको कारखानामा सोमबार बिहान करिब 2:08 भएको आग लागि करिब 1 घण्टापछि नियन्त्रणमा लिएको हो। आग लागेको कारणबारे अनुसन्धान भइरहेको समाचार संस्था सिन्हाले जनाएको छ। दक्षिण कोरियामा एकै दिनमा 3 लाख भन्दा पनि धेरै कोरोना भाइरसका संक्रमित भेटिएको बताइएको छ। सोमबार गएको 24 घण्टा यता मात्रै 3,09,790 कोरोना संक्रमित पाइएको त्यहाँका स्वास्थ्य अधिकारीहरूले जानकारी दिएका छन्। सो निकायका अनुसार अहिलेसम्म दक्षिण कोरियामा 68 लाख भन्दा बढी कोरोना संक्रमित पाइएका छन्। पछिल्ला केही दिनमा दैनिक 1 लाख भन्दा बढीको संख्यामा संक्रमित देखिने गरेका छन्। कोरियामा पछिल्ला हप्ताहरूमा कोरोनाको ओमिक्रोन भेरिएन्ट निकै विस्तारित भएको त्यहाँका स्थानीय अधिकारीहरूले जानकारी दिएका छन्। र आइतबार राति इटालियन सिरी एमा टोरिनोलाई हराउँदै साबिक इन्टर मिलानले जित हात पारेको छ। एलेक्सिस सान्चेन्जले इन्जुरी समयमा गरेको गोलबाट इन्टर मिलान टोरिनोसँग हारबाट जोगिएको हो। घरेलु टोली टोरिनोले ग्लेसन ब्रेमरको गोलबाट 12 मिनटमा अग्रता लिएको थियो। 5 मिनटको इन्जुरी समयमा सान्चेन्जले 3 मिनटमा गरेको गोलबाट इन्टर हारबाट जोगिएको हो। बराबरी सँगै साबिक विजेता इन्टर 3रो स्थानमा झरेको छ। इन्टरले 28 खेलबाट 59 अङ्क जोडेको छ भने हार बहिरहेको टोरिनो भने 35 अङ्कका साथ 11 स्थानमा रहेको ESPNले खबर जारी गरेको छ। हवस् त, वर्लदैनिक विश्व समाचार समाप्त भएको छ। वर्लदैनिक विश्व समाचार सुन्दै गर्नुहोला। नमस्कार।